हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 1 गर्छौं, जुन रिडमोर पब्लिकेसनको 10 सेट हुने हो फर 2080 एसईई एक्जामको लागि। र आज यो सी म्याथ जुन क्लास 10 को हुने हो यो जुन भिडियो, त्यसमा हामीले पेज नम्बर 280 को यो जुन 10 सेट छ त्यो सेट 1 को त्यो पेज नम्बर 280 मा रहेको यो क्वेसन नम्बर 2 गर्छौं, जुन हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धित क्वेसन हो है। अब यो क्वेसन गर्नुभन्दा पहिल्यै म थोरै 2 मिनेट पब्लिसिटी गर्न खोजे। हाम्रो च्यानलमा रिडमोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर सिंह खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, र अर्को एउटा हाम्रो क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ है। हो त यो सबै प्लेलिस्टको भिडियोहरु यसो हेरौ है, र यो सबै भिडियोहरु यसो हेरौ, र भिडियोहरु मन परेमा, त्यस्तो युजफुल लागेमा, इम्पोर्टेन्स लागेमा यो भिडियोहरु आफ्नो साथीहरुलाई जे पहिलाले आफूले च्यानललाई सब्स्क्राइब गरौ, आफ्नो साथीहरुलाई यो च्यानललाई पनि सब्स्क्राइब गर्नलाई लगाऊ, र च्यानलले भिडियो सबैले शेयर गरौ मिलेर, र भिडियोमा त्यस्तो टनै लाइक र कमेन्ट गरौ, र भिडियोमा त्यस्तो एडभाइस सजेसन दिन मन लागेमा पनि कमेन्ट गरौ है। ल यति मैले यो 1-2 मिनेटको पब्लिसिटी गरेर यो मैले मेटेर अब हाम्रो क्वेसन नम्बर 2 जे छ त्यो मैले गराए है। अब क्वेसन नम्बर 2 लाई यो एकचोटी रिड गरौ अनि त्यसपछि प्रोसिड गरौ है। ल अब यो क्वेसन नम्बर 2 रिड गरौ है। यो क्वेसन नम्बर 2 मा के छ अब भने नवीन वान्ट्स टु डिपोजिट रुपीज 4 लाख इन बैंक फर 2 इयर्स। नवीनले जे होस् 4 लाख रुपैयाँ बैंकमा 2 वर्षको लागि डिपोजिट गर्न खोजेको हो। द बैंक अफर्स 10% कम्पाउन्ड इन्ट्रेस्ट पर एनम। बैंकले त्यो नवीनलाई अब 10% को कम्पाउन्ड इन्ट्रेस्ट पर एनम दिन तयार भएको छ, तर विथ दिज अल्टरनेटिभ्स। तर त्यो नवीनलाई 3वटा अल्टरनेटिभ पनि दिएको छ। अल्टरनेटिभ के हो भने एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, एक थरीको इन्ट्रेस्ट भयो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, अर्को छ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, अर्को चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट अल्टरनेटिभ छ, र अर्को चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। मिन्स बैंकले 3 थरीको इन्ट्रेस्ट दिने कुरा गरेको छ। एउटा चाहिँ एनुअली कम्पाउन्ड इन्ट्रेस्ट, अर्को हाफ इयरली अथवा हाफ एनुअली अथवा सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट दिने कुरा गरेको छ, र अर्को क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट दिने कुरा गरेको छ। भने यतिको बेसिक इन्फर्मेसनबाट हामीले अब यो तलको क्वेसन गर्नुपर्ने हो। एकचोटी म स्योर गरिहालौँ यो सबै पार्ट क्यामेरामा क्लियर छ कि छैन हैन। ठिक छ, मजाले सबै क्लियर छ। ल अब क्वेसन नम्बर 1 के छ भने हाम्रो व्हिच अप्सन्स एमङ द 3 अल्टरनेटिभ्स हेल्प्स नवीन टु गेट मोर इन्ट्रेस्ट एन्ड राइट इट। र यो क्वेसन हाम्रो 1 मार्क्सको के लेखिएको, त्यो के भनेको 1 मार्क्सको नलेजको क्वेसन हो है। ल यसको त डाइरेक्ट एन्सर म लेखिदिन सक्छु, अथवा हामीले पनि त्यो बुकबाट याद गर्न सक्छौँ। क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट हामीले कुनमा इन्ट्रेस्ट देखाउने हो, हामीले कुनमा इन्ट्रेस्ट देखाउने हो भन्नाले नि नवीनले कुनमा देखाउने हो त्यो कुरो हो। त नवीनले आफ्नो पैसा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा राख्नु पर्यो है। अब यो जस्ट बुकमा पनि एन्सर हुन्छ, त्यहाँबाट पनि याद गर्दा भयो, अथवा मैले लेखिदिए त्यहाँबाट पनि याद गर्दा भयो। तर यसो बेसिक थोरै बुझ्नु छ भने यो किन कसरी भएको हो भने हामीले के गर्न सक्छौँ भने एकछिनको लागि म बुझाउनको लागि मैले के भने, सपोज हामीसँग प्रिन्सिपल छ, सपोज मानौँ न रुपीज 1 लाख है, 1 लाख प्रिन्सिपल छ, र बैंकको रेट रहेछ 10% पर एनम, 10% पर एनम है। ल अब एकछिनको लागि मानौँ हामीले यो टाइम 2 वर्षको लागि यो पैसा डिपोजिट गर्न खोजेको छौँ हामीले भने, मानौँ हामीले कम्पाउन्डिङ एनुअलीमा यो पैसा इन्भेस्ट गरियौ भने, कम्पाउन्डिङ एनुअलीमा हामीले यो पैसा इन्भेस्ट गरियौ भने, र अर्को कम्पाउन्डिङ सेमी एनुअलीमा इन्भेस्ट गरियौ भने, कम्पाउन्डिङ अर्को सेमी एनुअलीमा इन्भेस्ट गरियौ भने, र अर्को कम्पाउन्डिङ क्वार्टरलीमा इन्भेस्ट गरियौ भने, कम्पाउन्डिङ क्वार्टरलीमा इन्भेस्ट गरियौ भने, तीनटैमा के हुन्छ भने जे प्रिन्सिपल चाहिँ फरक पर्न जान्छ। प्रिन्सिपल बढ्ने कुरा हुन्छ खासमा। जस्तो कि यसमा अब कम्पाउन्डिङ एनुअली छ भने 1 वर्षमा फर्स्टमा यसको सीआई निकालिन्छ, 1 वर्षमा यो पैसाको सीआई निकालिन्छ, सीआई इन 1 इयर, सीआई इन 1 इयर निकालेर र नयाँ प्रिन्सिपल पी मैले न्यू भने, पी न्यू अर्को वर्षको लागि, पी न्यू फर
नेक्स्ट इयर, पी न्यू फर नेक्स्ट 1 इयर, पी न्यू फर नेक्स्ट 1 इयर कति हुन जान्छ भने पी न्यू कति हुन जान्छ भने इनिशियल पी र प्लस सीआई इन 1 इयर, सीआई इन 1 इयर हुन जान्छ है। यो 1 वर्षमा जुन सीआई कमाएको हुन्छौँ हामीले यहाँबाट, 1 वर्षमा जुन सीआई यहाँबाट हामीले कमाएको हुन्छौँ त्यो सीआई पनि यो पीमा जोडेर र नयाँ पी बन्ने हो र त्यो नेक्स्ट 1 इयरको पी बन्न जान्छ है यसमा। र कम्पाउन्डिङ सेमी एनुअलीमा के हुन्छ भने 6 महिनामा यसको प्रिन्सिपल चेन्ज हुन्छ। यसमा प्रिन्सिपल कति वर्षमा चेन्ज भयो, 1 वर्षपछि चेन्ज भयो प्रिन्सिपल। यसमा चाहिँ के हुन्छ भने फर्स्टमा सीआई इन 6 मन्थ निकालिन्छ, सीआई इन 6 मन्थ निकालिन्छ र यो सीआई इन 6 मन्थ नयाँमा जोडेर मिन्स इनिशियल पीमा जोडेर पीआई फर नेक्स्ट 6 मन्थ, पी फर नेक्स्ट 6 मन्थ, नेक्स्ट 6 मन्थ अब यो निकालिन्छ है, पीआई फर नेक्स्ट 6 मन्थ हो। त पीआई फर नेक्स्ट 6 मन्थमा के पी न्यू फोर भनौँ न, पी न्यू फर नेक्स्ट 6 मन्थ, पी न्यू फर नेक्स्ट 6 मन्थ हामीले गर्यो भने अब पी न्यू हुन जान्छ पहिलाको पी र त्यसपछि यो नयाँवाला सीआई, यो नयाँवाला जुन सीआई छ हाम्रो इन 6 मन्थ हो त्यो चाहिँ सीआई जोडेर अनि नयाँ पी बनिहाल्छ 6 मन्थमै, नयाँ पी हाम्रो 6 मन्थमै बन्न जान्छ। हाम्रो नयाँ पी कति मन्थमा बन्न जान्छ, 6 मन्थमै बन्न जान्छ। र त्यस्तै गरेर हाम्रो नयाँ पी यसमा 4 मन्थमा बन्न जान्छ, हाम्रो नयाँ पी यसमा 4 मन्थमै बन्न जान्छ हो। र बल्ल यो पी न्यूको अब नेक्स्ट 6 मन्थको फेरि ब्याज निकालिन्छ र फेरि अर्को नेक्स्ट 6 मन्थमा फेरि यो पी न्यू अर्को जुन सेकेन्ड पी न्यू आउँछ त्यो फेरि के अरे नयाँ जुन यो सीआई अब जुन आउँछ 6 मन्थमा त्यो सीआई फेरि यसमा जोडेर मिन्स टोटल यसमा कतिचोटि पी चेन्ज हुने भयो, यसमा यो 2 इयरमा यो कम्पाउन्डिङ सेमी एनुअलीको बेलामा, कम्पाउन्डिङ सेमी एनुअलीको बेलामा टोटल 3 चोटि पी चेन्ज भएर नयाँ नयाँ ब्याज आउँछ यसमा। र यसमा त 2 वर्षमा त अब ओहो यसमा त हरेक 3-3 महिनामा, हरेक 3-3 महिनामा सीआई निकालेर अनि सीआई जोडिन्छ यसमा, सीआई इन 3 मन्थ निकालेर, सीआई इन 3 मन्थ निकालेर र नयाँ पी यसमा अब भइहाल्छ हाम्रो पी न्यू, पी प्लस सीआई इन 3 मन्थ, पी प्लस सीआई इन 3 मन्थ। सो प्रिन्सिपल यसमा कति छिटो छिटो चेन्ज भयो, 3 मन्थमा, प्रत्येक 3 मन्थमा पी चेन्ज भइहाल्छ र प्रत्येक 3 मन्थमा पी चेन्ज हुनुभन्दा नि प्रत्येक 3 मन्थमा पी बढ्दै जान्छ, प्रत्येक 3 मन्थमा प्रिन्सिपल बढ्दै जान्छ। यसमा प्रत्येक 6 महिनामा प्रिन्सिपल बढ्दै जान्छ। यसमा कम्पाउन्डिङ एनुअली छ भने प्रत्येक 1 वर्षमा प्रिन्सिपल बढ्दै जान्छ, कम्पाउन्डिङ एनुअली भयो भने प्रत्येक 1 वर्षमा प्रिन्सिपल बढ्छ र कम्पाउन्डिङ सेमी एनुअली हो भने प्रत्येक 6 महिनामै प्रिन्सिपल बढ्छ र कम्पाउन्डिङ क्वार्टरली हो भने प्रत्येक 3 महिनामै, प्रत्येक 3 महिनामै प्रिन्सिपल बढ्दै जान्छ। सो प्रिन्सिपल बढ्दै गयो इट मिन्स धेरै प्रिन्सिपल बढ्यो भने ब्याज बढी आउँछ, प्रिन्सिपल बढ्यो भने बढी ब्याज आउँछ। भनौँ न 1 लाखको केही ब्याज होला यो 2 वर्षमा हो, अब 1 लाखको साटो मानौँ न एकछिनको लागि 2 लाख गर्यो भने त त्यही 2 वर्षमा र त्यही रेटले त बढी ब्याज आउँछ नि, मिन्स प्रिन्सिपल बढ्यो भने त बढी ब्याज आउँछ हो। त यसमा त 3-3 हरेक 3-3 महिनामा प्रिन्सिपल बढ्छ क्वार्टरलीको बेला र सेमी एनुअलीकोमा के हुन्छ प्रत्येक 6-6 महिनामा प्रिन्सिपल बढ्दै जान्छ र यसमा के हुन्छ प्रत्येक 1-1 वर्षमा प्रिन्सिपल बढ्दै जान्छ। सो चाँडो चाँडो प्रिन्सिपल बढेको कसमा हो, कुन कम्पाउन्डिङमा हो, क्वार्टरली कम्पाउन्डिङमा हो। सो कम्पाउन्डिङ क्वार्टरली भयो भने बढी ब्याज कमाउने हो कुनै एउटा गिभन टाइम इन्टरभलमा। सो यहाँ नवीनले जुन डिपोजिट गर्न खोजेको हो 4 लाख 2 वर्षको लागि, 4 लाख 2 वर्षको लागि हो, त नवीनलाई कुनमा फाइदा बढी हुन्छ क्वार्टरलीमा, किनभने उसको प्रिन्सिपल त कतिचोटि चेन्ज भइहाल्छ, 1 वर्षमै 4 चोटि, अर्को 2 वर्षमा 4 चोटि, टोटल 8 चोटि उसको प्रिन्सिपल बढ्छ, उसको प्रिन्सिपल 4 लाख टोटल 8 चोटि बढ्छ, जबकि यसमा जम्मा 2 चोटि बढ्छ, यसमा जम्मा 2 4 पल्ट बढ्छ, यसमा 2 पल्ट प्रिन्सिपल बढ्छ, यसमा 4 पल्ट प्रिन्सिपल बढ्छ र यसमा 8 पल्ट प्रिन्सिपल बढ्छ। सो धेरै प्रिन्सिपल त कम्पाउन्डिङ क्वार्टरलीमा बढ्ने हो नि त हो, त्यसले गर्दाखेरि नवीनले चाहिँ कम्पाउन्डिङ क्वार्टरलीमा आफ्नो पैसा इन्भेस्ट गर्छ। अथवा हामीले सजेस्ट गर्यौँ भने नवीनलाई ब्याजमा कुन कम्पाउन्डिङमा पैसा डिपोजिट गर्ने हो, यदि हामीले सजेस्ट गर्नु छ भने हामी पनि क्वार्टरली कम्पाउन्डिङमा इन्भेस्ट गर्न भन्ने हो। ल यसरी हामीले ए नम्बरको क्वेसनको एन्सर त 1 वर्डमा लेखेर सकिन्छ।
तर एक्सप्लेन मैले थोरै गरेर बुझाइदिएँ कि कसरी हो है। ल यसरी हो, यति हो। मेरो लेक्चरबाट मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र यहाँ बोर्डमा गर्ने हरेक रफ फेयर बाट पनि नोट गर्दै नोट बनाउने हो है। ल यति मैले अब मेटिहालेँ। त्यसपछि हाम्रो बी नम्बरको क्वेसनको एन्सर गरेँ, यो मैले मेटिहालेँ है। ल अब बी नम्बरको यो पुरै मेटौँ न हैन। यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। यो मैले मेटिहालेँ। अब हाम्रो बी नम्बरको क्वेसन के हो त्यो रिड गरौँ एकचोटि हैन, अनि त्यसपछि सल्भ गरौँ यसलाई। बी नम्बरमा हाम्रो क्वेसन के हो भने हाउ मच कम्पाउन्ड अमाउन्ट डज ही रिसिभ्ड आफ्टर 2 इयर फ्रम इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली, र यो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। अब कम्पाउन्डिङ सेमी एनुअली छ भने, कम्पाउन्डिङ यदि सेमी एनुअली छ भने नवीनले 2 वर्षपछि अथवा 2 वर्षमा भनौँ न 2 वर्षमा अथवा 2 वर्षपछि 2 वर्षमा अथवा 2 वर्षपछि नवीनले कति कम्पाउन्ड एमाउन्ट पाउने हो त। अब कम्पाउन्डिङ सेमी एनुअली छ भने कम्पाउन्डिङ सेमी एनुअलीको कम्पाउन्ड एमाउन्टको फर्मुला युज गरेर हामीले नवीनको कम्पाउन्ड एमाउन्ट निकाल्न सक्छौँ इन 2 इयर हो त। यसको लागि पहिला सोलुसनमा के गर्छौँ भने पहिला गिभन गरिहाल्छौँ है। हो त गिभन हाम्रो के हुन जान्छ भने प्रिन्सिपल कति हो 4 लाख हो, 4 लाख हो प्रिन्सिपल, र टाइम कति हो, कति वर्षको लागि डिपोजिट गर्न खोजेको हो 2 इयरको लागि, रेट कति हो 10% पर एनम, 10% पर एनम। यहाँ हामीले पर एनमहरू लेखौँ है। हुन त पर एनम नै दिन्छ जहिले, तर पनि यहाँ लेखौँ हामीले है। कहिलेकाहीँ 10% पर 6 मन्थ, 10% पर 1 मन्थ, 10% यस्तो केही हुन सक्छ है। त्यही भएर यहाँ खुलाऊ, हामीले खुलाऊ भनेको लेखौँ के हो क्लियरली है। ल अब हामीले के निकाल्नु छ, अनि हाम्रो इन्ट्रेस्ट, हाम्रो कम्पाउन्डिङ कस्तो छ सेमी एनुअली इन्ट्रेस्ट, अनि यहाँ लेखिहालौँ इन्ट्रेस्ट इज कम्पाउन्डिङ, इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली, इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली, इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली है। ल अब यहाँबाट अब कम्पाउन्ड एमाउन्ट CA इक्वल्स टु वाट हो त वी नो। अब वी नो यहाँ इन्ट्रेस्ट कम्पाउन्डिङ सेमी एनुअली छ भने हामीले CA चाहिँ सेमी एनुअलीको युज गर्छौँ, जुन हुन्छ P टाइम्स 1 प्लस R/200 डिभाइडेड R/200 अनि पावरमा 2t, पावरमा 2t। अब यहाँ R/200 लेखिसक्यो भने यो 10% को पर्सेन्ट छोडेर अनि बल्ल 10 मात्रै राख्ने हो R मा, र यहाँ यदि 200 को साटो R/2 मात्रै छ, मानौँ न R/2 मात्रै छ भने यहाँ 10% लेख्नु पर्यो, अनि बल्ल 10% लाई 10/100 अनि इन्टु 200 सँग इन्टु 2 गरेर 10/200 लेख्ने हो। तर अहिले अलरेडी बाई 100 छ भने हामीले यहाँ 10 मात्रै राख्नु पर्यो, पर्सेन्ट राख्नु भएन है। ल अब यो भ्यालु राखौँ, P को भ्यालु कति हो हाम्रो लागि 4 लाख हो, र 1 प्लस R मा 10 भयो हाम्रो, अनि अपॉन 200 भयो 2t। यो t हामीले इयरमा राख्नु पर्ने हुन्छ, अनि अलरेडी इयरमै छ 2 इयर हो त 2 इन्टु 2 गरौँ। यो कसरी भयो, यो भएन नि 400 मात्रै भयो। यो एमाउन्टलाई लेखौँ है, 4 लाखमा त अब त्यो अनुसारले 0 लेख्नु पर्यो नि, 3वटा 0 लेख्नु पर्यो हो। ल यो फर्मुला पनि यसलाई थोरै सारिहालौँ यता हो। अब क्लियर भयो। ल अब यो हामीले सल्भ गरौँ अनि भ्यालु लेखौँ। यो मैले माथि यतापट्टि गरिदिन्छु यो क्याल्कुलेसन। यो म पहिला मेटिहालौँ न बरु, एक स्टेप यतै गर्दा मिल्छ। ल यो अब यो भइहाल्छ हाम्रो 4 लाख, अनि त्यहाँदेखि यो भ्यालु हाम्रो भइहाल्छ अब कति 1 प्लस यो 10/200 हामीले गर्यो भने यो 0 क्यान्सल, अनि 0.05 1 प्लस 0.05 अनि पावरमा 2 इन्टु 2 छ, त्यो भनेको 4 हुन जान्छ। अब यो भ्यालु हामीले गर्यो भने 4 लाखमा 5वटा 0 इन्टु 1.05 को पावर 4, 1.05 को 05 को पावर 4। अब एकैचोटिमा हामीले यो क्याल्कुलेटर प्रेस गरेर लेख्दा पनि हुन्छ, नभए पालै पालो गरेर लेख्दा पनि हुन्छ। जस मैले यो चाहिँ पहिल्यै क्याल्कुलेट गरेर राखेको कपीमा, सो म त्यहाँबाट यो डाटा लेखिदिन्छु। यो 1.21550 हो, यो 1.05 को पावर 4 भनेको हाम्रो यो कति हो 1.215504। धेरै नलेखौँ, जस डेसिमल पछि 3वटा 4वटा लेखौँ है। ल अब यो चाहिँ हाम्रो 4 लाख हो,
अब यो हामीले मल्टिप्लाई गरियो भने यो भ्यालु आउँछ हाम्रो रुपिज कति आउँछ यो 4,86,000 4,86,202.50 है। हो त यति रुपिज उसको आउँछ कसको भनेपछि नवीनको कम्पाउन्ड एमाउन्ट आउँछ इन 2 इयर इफ इन्ट्रेस्ट इज कम्पाउन्डिङ सेमी एनुअली हो भने है। हो त यसरी गरेर हामीले यो त निकाल्यौँ। हो अब यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट गरौँ। लास्टमा अब हाउ मच कम्पाउन्ड डज ही रिसिभ त हो त लास्टमा अब ल्याङ्ग्वेज लेखिदिन्छौँ। यो पछि हामीले ल्याङ्ग्वेज लेखिदिन्छौँ। यो पछिको ल्याङ्ग्वेज म यता माथि लेखिदिएँ। देयरफोर ही रिसिभ्ड मिन्स नवीन रिसिभ्डको कुरा मैले गरेको हो। देयरफोर नवीन रिसिभ्ड लेखौँ न। देयरफोर नवीन रिसिभ्ड रुपिज 486,202.50 compound amount after 2 year है। आफ्टर 2 इयर अब त्यो सबै लेख्नु परेन कि व्यान इन्ट्रेस्ट इज कम्पाउन्डिङ सेमी एनुअली त्यो सबै लेख्नु परेन। जस यति गर्यो है सक्यो। ल यति हामीले यो बी नम्बरको क्वेसन सक्यौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ। अब म यो मेटेर अनि सी नम्बर गराएँ है। यो मैले मेटेर अनि सी नम्बर क्वेसन लेखेर अनि गराएँ है। यति चाहिँ म पहिला भिडियो पज गरिहालेँ है। अब क्वेसन नम्बर सी में के छ भने एट द एंड अफ 1 year इफ नवीन विथड्रज द टोटल अमाउंट रिसीव्ड अकॉर्डिंग टू द सेमी एनुअल कंपाउंड इंटरेस्ट एंड डिपोजिट्स इट फॉर द रेस्ट ऑफ द पीरियड टू गेट क्वार्टरली कंपाउंड इंटरेस्ट हाउ मच अमाउंट विल ही गेट एट द एंड। यो क्वेसन हाम्रो 2 मार्क्स को एप्लिकेशन को क्वेसन। यो क्वेसन हाम्रो 2 मार्क्स को एप्लिकेशन को क्वेसन हो है। यसमा के छ भने कि नवीनले जुन 4 लाख रुपैयाँ 2 वर्षको लागि डिपोजिट गर्नुपर्ने हो त्यस नवीनले के गरेको छ भने 1 वर्षमै त्यो पैसा झिकेको छ है। 1 वर्षमै त्यो पैसा पुरै झिक्यो। आफ्नो कम्पाउन्ड एमाउन्टै झिक्यो 1 वर्षमा र त्यो कम्पाउन्ड एमाउन्ट झिक्दा उसले सेमी एनुअल कम्पाउन्ड एमाउन्टमा पुरै पैसा झिक्यो 1 वर्षपछि। 1 वर्षपछि त्यो 4 लाखको कम्पाउन्ड एमाउन्टै झिक्यो सेमी एनुअली कम्पाउन्डिङबाट र त्यो पुरै पैसालाई डिपोजिट गर्यो फेरि रेस्ट अफ द पिरियडको लागि। रेस्ट अफ द पिरियड भनेपछि नवीनले कति वर्षको लागि पैसा डिपोजिट गर्न खोजेको हो 2 वर्षको लागि हो। त 2 वर्षमा त 1 वर्ष यसले कम्पाउन्ड सेमी एनुअली कम्पाउन्डिङ राखियो। 1 वर्षमा त्यो 1 वर्षसम्म त्यो पैसा सेमी एनुअली कम्पाउन्डिङ राखियो र रेस्ट अफ द पिरियडको लागि क्वार्टरली कम्पाउन्ड राखियो भने पहिलो 1 वर्षमा सेमी एनुअली कम्पाउन्डिङ इन्ट्रेस्ट खायो अथवा सेमी एनुअली कम्पाउन्डिङ इन्ट्रेस्टमा त्यो पैसा डिपोजिट गर्यो नवीनले र रेस्ट अफ द पिरियडमा क्वार्टरली कम्पाउन्डिङ खायो अथवा भनौँ न रेस्ट अफ द पिरियडमा सेमी एनुअली कम्पाउन्डिङ के अरे क्वार्टरली कम्पाउन्डिङ इन्ट्रेस्टमा आफ्नो पैसा डिपोजिट गर्यो भने एट द एन्ड अफ टोटल 2 इयर अथवा एट द एन्ड अफ टोटल 2 इयरमा कति कम्पाउन्ड एमाउन्ट रिसिभ गर्ने हो त नवीनले हामीले त्यो निकाल्नु पर्ने हो। त फर्स्टमा हामीले के गरिदिन्छौँ कि पहिला 1 वर्षको लागि पहिला कम्पाउन्ड एमाउन्ट निकालिहाल्छौँ सेमी एनुअली र त्यसपछि रेस्ट अफ द पिरियड मिन्स टोटल बाँकी रहेको 1 वर्षको लागि फेरि त्यो कम्पाउन्ड एमाउन्टलाई प्रिन्सिपल बनाएर लास्टको 1 इयरको फेरि कम्पाउन्डिङ क्वार्टरलीको हिसाबले कम्पाउन्ड एमाउन्ट निकाल्छौँ र त्यो फाइनल कम्पाउन्ड एमाउन्ट लास्टमा त्यो नवीनले रिसिभ गर्ने हो। त फर्स्टमा हामीले के गरिहाल्छौँ भने यसको सोलुसनको लागि फेरि त्यही पी सब लेखेर पी इक्वल टू कति छ रुपिज 4 लाख छ। सो यो 4 मा 3 वटा 0 भयो। हाम्रो टाइम के छ 2 इयरको टोटल टाइम हो। 2 इयरको टोटल टाइम हो। रेट हाम्रो 10% पर एनएम हो। तर फर्स्टमा चाहिँ के हो भने 4 1 इयर अब लेखौँ है 4 1 इयर इंट्रेस्ट इज कंपाउंडिंग सेमी एनुअली। इंट्रेस्ट इज कंपाउंडिंग सेमी एनुअली 1 वर्षको लागि इन्ट्रेस्ट चाहिँ कसरी कंपाउंडिंग छ एनुअली कि सेमी एनुअली कि क्वार्टरली सेमी एनुअली। सो 1 वर्षको पहिला यहाँबाट सीए निकालिहाल्छौँ। नाउ सीए फॉर 1 इयर तर कंपाउंडिंग सेमी एनुअली है। सो सीए हामीले पी टाइम्स 1 प्लस आर बाई 200 लेख्छौँ सेमी एनुअलीमा र यता चाहिँ 2t लेख्छौँ हो 2t हो। त यो भ्यालु राखिहालौँ पी को भ्यालु हाम्रो 4 लाख र 1 प्लस
r/200 भनेपछि 1 प्लस आरमा 10%। अब त्यो पर्सेन्ट लेख्नु परेन किनभने यहाँ पहिल्यै 200 भइसकेको छ। सो यहाँ 10 मात्रै लेख्छौँ। अनि यता 2t भनेपछि टाइम कति छ हाम्रो 1 वर्षको लागि। यो हामीले 1 वर्षको लागि फर 1 इयर इन्ट्रेस्ट इज कम्पाउन्डिङ सेमी एनुअली। सो यहाँ टाइम इक्वल टु 1 इयर। अब यो पुरै हामीले क्यालकुलेटर थिचेर एकैचोटिमा भ्यालु लेख्दा हुन्छ अथवा पाली पालो गरेर गर्दा पनि भयो है। हो त यो 4 लाख भयो हाम्रो र यो भ्यालु हाम्रो कति हो 1 प्लस 0.05 र यो हाम्रो 2 × 1 भनेको 2 भइहाल्छ। र अब यो सबै हामीले यो क्यालकुलेट गरेर एकैचोटि क्यालकुलेटर थिच्यो भने भनौँ न यो 4 लाख र यता चाहिँ कति छ 1.05 को होल स्क्वायर। यो सबै हामीले यो क्यालकुलेटर थिच्यो भने एकैचोटिमा यो भ्यालु हाम्रो भइहाल्छ रुपीज 4,04,080 के अरे 4,41,000 रुपीज 4,41,000 है। यो चाहिँ म पहिल्यै क्यालकुलेटर प्रेस गरेर लेखेर राखेको छु। यो चाहिँ पहिल्यै मैले यो क्यालकुलेटर प्रेस गरेर लेखेर राखेको हो है। ल इभन यो 1.105 को स्क्वायरबाट पनि मैले अब यो यता बरु देखाइहालौँ न बरुमा यो पछिको पार्टमा यता देखाएँ भने यो 4 लाख जस्ताको त्यस्तै छ 4 लाख र यो हाम्रो कति छ भने यो 1.05 को होल स्क्वायर हामीले गर्ने हो भने यो भ्यालु हुन्छ हाम्रो 1.1025 है। र यो पुरै मल्टिप्लाई गर्यो भने हाम्रो यो भ्यालु आउँछ रुपीज 4,41,000 यो भ्यालु आउँछ। जुन 1 वर्षमा सेमी एनुअली कम्पाउन्डिङको हिसाबले यति कम्पाउन्ड एमाउन्ट पाउने हो नवीनले। अब यो पैसा फेरि उसले के गरेछ बाँकीको 1 वर्षको लागि अथवा बाँकी समयको लागि क्वार्टरली कम्पाउन्डिङमा राखियो है। फेरि रेट त्यही छ, फेरि पी त अब त्यही छैन, अब पी त्यही छैन। हो त नाउ फर रेस्ट अफ द 1 पिरियड देयरफोर यहाँ लेखिहालौँ न CA इन 1 इयर CA कम्पाउन्ड एमाउन्ट इन 1 इयर earned by Naveen is equals to कति रुपीज 4,41,000 है 4,41,000। अब यो पछि हामीले के गर्ने हो भने रेस्ट अफ टाइम पिरियड मिन्स बाँकीको 1 वर्षको लागि है, बाँकीको 1 वर्षको लागि। नाउ फर रेस्ट अब यति पार्ट चाहिँ भिडियो पछिर नोट गरौँ र स्क्रिनशट गरौँ। यता अझै स्पेस छ। नाउ फर रेस्ट अफ टाइम पिरियड द्याट इज फर नाउ फर रेस्ट अफ पिरियड रेस्ट अफ टाइम फर रेस्ट अफ टाइम पिरियड द्याट इज फर रेस्ट अफ टाइम पिरियड that is t equal to that is for t equal to 1 year that is for t equal to 1 year। फेरि अब बाँकीको 1 वर्ष। अब यो किन 1 वर्ष लेख्यौँ हामीले किनभने टोटल 2 वर्षको लागि पैसा डिपोजिट गर्न खोजेको हो र 2 वर्षमा 1 वर्ष कम्पाउन्डिङ सेमी एनुअली ब्याज लियो र बाँकीको टाइम जति छ त्यो भनेको 2 इयर माइनस 1 इयर हो र त्यो 2 इयर माइनस 1 इयर गरेर यो 1 इयर भएको हो। त फर रेस्ट अफ टाइम पिरियड द्याट इज फर t इक्वल टु 1 इयर इन्ट्रेस्ट इज कम्पाउन्डेड के छ क्वार्टरली इन्ट्रेस्ट इज कम्पाउन्डिङ क्वार्टरली इन्ट्रेस्ट इज कम्पाउन्डिङ क्वार्टरली इन्ट्रेस्ट इज कम्पाउन्डिङ क्वार्टरली। सो इन्ट्रेस्ट इज कम्पाउन्डिङ क्वार्टरली र यो पैसा अब डिपोजिट गरेको छ नेक्स्ट। सो अब हाम्रो नयाँ पी यो 4,41,000 हो है। सो यो पछिको पार्ट म अब यता गरेँ यो पछिको पार्ट मैले यता गरेँ हो। अब यहाँ म लेख्छु नाउ अगेन पी इक्वल्स टू नाउ अगेन अब यो पछिको पार्ट मैले यता देखाएँ पी इक्वल टू अब कति भयो हाम्रो रुपीज 4,41,000 टाइम हाम्रो कति भयो 1 इयर रेट फेरि त्यही छ तर 1 इयर इन्ट्रेस्ट इज कम्पाउन्डिङ क्वार्टरली छ इन्ट्रेस्ट इज कम्पाउन्डिङ क्वार्टरली छ इन्ट्रेस्ट इज कम्पाउन्डिङ क्वार्टरली छ। सो अब हाम्रो यो फर्मुलामा यो r/400 भइहाल्छ कम्पाउन्डिङ क्वार्टरलीमा हाम्रो r/400 यो पावरमा 4t हुन जान्छ हो। अब यहाँ 4 × 1 हुन जान्छ र यो पीमा अब हाम्रो 4,41,000 हुन जान्छ र यहाँ अब 10/400 हुन जान्छ र यहाँ 4 × 1 हाम्रो यो 4 हुन जान्छ यहाँ 2 यो 4 × 1 4 हुन जान्छ र यो 10/400 अब हाम्रो यो कति हुन्छ भने 0.025 है यो 40 0.025 यस 0.025 है। ल अब यो भ्यालु भइहाल्छ यहाँ 1.025 है। ल
अब यो 1.025 को पावर 4 सहित गरेर यो भ्यालु हुन्छ हाम्रो अब यो पछि 4 लाख यता नि 41,000 गर्ने बाँकी छौँ हामीले 4,41,000 4,41,000 यो 4 अलि मिलेन हो। अब यो यता मैले यो पछिको पार्ट यता मैले गरेँ भने अब 4,41,000 र यहाँ अब भइहाल्छ हाम्रो 1.025 को पावर 4 हामीले गर्यो भने 1.038128 1 कति हो 1038128 है। यो यस्तो डेसिमल पछि यति धेरै डिजिट पुरै लेख्नु पर्दैन है। यो अझै मैले लेखेको छु यहाँ 90625 पनि छ के यो सबै लेख्नु पर्दैन। डेसिमल पछि तीन चारवटा डिजिट तर मिनिमम लेखौँ, मिनिमम 3-4 वटा डिजिट हामीले लेखौँ है। ल अब यो मल्टिप्लाई हामीले गर्यो भने यो पुरै भ्यालु कति आउँछ भने 4,86,700 4,86,781.4876 4876 है हो। त अब लास्टमा देयरफोर ही रिसिभ्ड मिन्स नवीन रिसिभ्ड है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। अब यति अब लगभग हामीले यो सकिसक्यौँ। देयरफोर लास्टमा के लेखौँ देयरफोर at the end Naveen received therefore at the end Naveen received at the end Naveen received total of rupees 4,86,781.4876 ल यति गरेर यसरी यो गरेर हामीले यो क्वेशनको सोलुसन चाहिँ सक्यौँ है। सो मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र मैले बोर्डमा लेख्ने हरेक रफ फेयर आफूले नोट गर्नु पर्यो र टन्नै रिभाइज र टन्नै प्र्याक्टिस र टन्नै मेमोराइज गर्नु पर्यो है। टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो, टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो, बल्ल प्रोग्रेस हुने हो। अदरवाइज यतिकै भिडियो हेरेर त केही हुँदैन है। ल र भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा कमेन्ट गरौँ है। र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ, साथसाथै च्यानललाई सेयर गरौँ, भिडियोलाई पनि सेयर गरौँ, भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ। आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्सक्राइब गर्नलाई लगाऊ, सेयर गर्नलाई लगाऊ, भिडियोमा टन्नै लाइक र कमेन्ट गर्नलाई लगाऊ है। अब आज अहिले यति भन्दै गर्दै जो सबैलाई बाई बाई टिल देन टेक केयर अफ युर फर नेक्स्ट भिडियो है।